एसियाली खेलकुदमा नेपालबाट सहभागी हुने खेलमध्ये करातेको इतिहास विशेष छ एसियाटमा करातेले यसअघि एस नै नेपालका लागि तीन पदक जितिसकेको छ त्यसैले हरेक पटक करातेलाई आफ्नो साख जोगाउनुपर्ने चुनौती हुन्छ तर त्यसका लागि पर्याप्त एक्सपोजर भने छैन खेलाडी पलायन करातेको अर्को समस्या हो उन्नाइसौँ एसियाडमा करातेको नयाँ पुस्ताले नेपालको प्रतिनिधित्व गर्दैछ चिनको हङझाउमा दुई हजार बाइसमै आयोजना हुनुपर्ने एसियाली खेलकुद कोभिड उन्नाइसको महामारीका कारण रोकियो र एक वर्ष पछि धकेलियो एरिका गुरुङका लागि भने यो अवसर बनेर आएको छ अठार वर्ष नपुगेका कारण अघिल्लो छनौट गुमाएकी एरिका अहिले खेल्न योग्य बनेकी छन् अब असो छ गते सुरु हुने एसियाली खेलकुदमा नेपाल च्याम्पियनको हैसियतले सहभागी हुँदैछिन् मेरो चाहिँ त्यति बेला चाहिँ बर्थडे पनि थियो अनि बर्थडे गिफ्ट एकदमै ठुलो लगाइरहेको नाइन नाइन्टिन्थ भर्खर म पनि नाइन्टिन नै भए हो अनि नाइन्टिन्थ एसियन गेमको लागि सेलेक्ट हुँदाखेरि त्यो ड्रिम कम ट्रु नै हो अहिले हार्डवर्क गरिरहेको छु अब रिजल्ट चाहिँ आफ्नो त्यहाँ गएपछि मात्रै थाप्छ राष्ट्रिय खेलकुद परिषदले पदकको उच्च सम्भावना भएको खेलको रूपमा राखेको करातेको अभ्यास हलमा प्रशिक्षणकै दौरान पानी चुहिन्छ जेठ पन्ध्र र सोह्र गते देशव्यापी छनौटपछि अन्तिम बन्द प्रशिक्षणमा आठ खेलाडीलाई राखिएको छ छनौट चरण पार गरेका विप्लवलाल श्रेष्ठ मोहम्मद शेखु आलम सन्तोष श्रेष्ठ एरिका गुरुङ निरूपा र सबिना श्रेष्ठले कुमुते विधामा एसियार्ड खेल्नेछन् सन्तोष र सबिना सहोदर दाजु बहिनी हुन् काताबाट एलिसा रासकोटी मगर र रा सोनी मानन्धर एसियार्डका लागि अभ्यासरत छन् पहिलाको खेलाडीमा एक्सपिरियन्सको कुरा गर्दा चाहिँ अलिक बढी धेरै एक्सपिरियन्स उनीहरूले एक्सपोजरहरू धेरै पाएको थिएँ धेरै गेम खेलेका थिएँ तर अब सबैजना त नभनौँ कोही खेलाडीहरू रिटायर हुने अवस्थामा पनि थिए त्यो त्यो टिमबाट सो अहिलेको टिम चाहिँ प्रायः जस्तो हामीलाई च्यालेन्ज त्यो पनि छ एउटा नयाँ जेनेरेसन नयाँ टिम नयाँ फेसेसहरू बढी छ सो त्यो पनि एउटा च्यालेन्ज हो जहाँ चाहिँ एक्सपिरियन्सको अलिकति कमी हुन्छ कि भन्ने लागिरहेको छ तर अब जोसको हिसाबमा जुन पर्फर्मेन्सको हिसाबमा चाहिँ अहिलेको खेलाडीहरूमा हामीले एक्सपेक्ट गर्ने ठाउँ छ नेपालमै आयोजना भएको तेह्रौँ दक्षिण एसियाली खेलकुदमा स्वर्ण जितेका विप्लव बाहेक करातेको टिममा सबै नयाँ खेलाडी छन् ऊर्जाले भरिपूर्ण रहे पनि उनीहरूमा अनुभवको कमी छ एसियाली खेलकुद अघि नै एसियाका राम्रा टिम विरुद्ध खेल्न पाउने हो भने पदकको सम्भावना कायम राख्न सकिने उनीहरूको अपेक्षा छ ट्रेनिङ त बाहिर इन्टरनेसनल प्लेटफर्ममा गरे पनि यहाँ गरे पनि ट्रेनिङ हुने त एउटै हो हाम्रो हाम्रो यहाँको जुन किसिमको कोचको इनिसिएसन छ र जुन किसिमको उहाँको हार्डवर्क छ त्यसले पनि हामीलाई पुगि नै रहेको छ जस्ट अब हाम्रोलाई अहिले चाहिने भनेको इन्टरनेसनल एक्सपोजर नै हो एसियामा सहभागी भएको पहिलो वर्ष उन्नाइस सय चौरानब्बेमै नेपालले कराँतेमा कांश्य पदक जितेको थियो कुमुतेमा नेपालले लगातार दोस्रो काश्य उन्नाइस सौ अन्ठानब्बेमा जित्यो फाइटमा त्यसपछि पदक नजिते पनि काताका खेलाडी विमला तामाङले दक्षिण कोरियाको इन्चोनमा दुई हजार चौधमा भएको एसियन गेम्समा नेपाललाई पदक दिलाइन् त्यसपछि भने नेपालले कराँतेमा पदक जित्न सकेको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी काठमाडौँ